भात्न पर्छ कि कुन कुन त्यो सोलर वालाहरूको भात्नु पर्छ कि त्यो 18 घन्टे लोक लोड सेडिङ पार्नेको चाहिँ भात्नु पर्छ कर। यो एउटा साझा बुझाइ नेपालीहरूको साझा बुझाइ छ, त्यसले गर्दाखेरि हाम्रो एउटा आग्रह अनुरोध स्वतः स्फूर्त नागरिक समाजको तर्फबाट उपस्थित भएका छौँ र हामीले अहिले भर्खरै धरना अब अहिलेको हाम्रो यो चाहिँ नि एउटा शान्तिपूर्ण जनआकाङ्क्षा हामीले व्यक्त गरिरहेका छौँ। अब कोरोनाको लकडाउन लगाइदिने अनि दुनियाँ हल्का तपाईँको चाहिँ नि निर्णयहरू गर्ने जुन एउटा परिपाटी पनि नेपालमा रहिआएको छ, नाफामा लाने काम धरि उहाँले गर्नुभएको छ। 35 अर्बसम्म घाटा भएको प्राधिकरण चाहिँ अहिले 11 अर्बसम्म चाहिँ नाफामा गएको भन्ने कुराहरू, त्यसले गर्दाखेरि यो चाहिँ नि अब 3 करोड जनताको आकाङ्क्षा त्यो छ, चाहना त्यो छ र सरकारले त्यो गरेन भने मलाई लाग्छ इन्भर्टरहरू हामीलाई बिजुली रात दिन दियो, 24 घन्टा हामीलाई बिजुली दियो भने हामीलाई किन चाहिन्छ खर्च? दिएको दिएकै गर्छौँ उसलाई नियुक्ति मनोनित नगरेसम्म, उसलाई दिनुपर्छ, उसलाई मनोनित गर्नुपर्छ, उसले ताकेको कामहरू उसले थालेको कामहरू पुरा गर्नुपर्छ। 77 जिल्लाको जनताको आवाज हो यो, धरणको जनताको आवाज मात्रै। आज हामी यहाँ उपस्थित हुनु कारण चाहिँ त्यो कुलमान घिसिङलाई पुनर्वाली गराउनुपर्छ भन्ने हाम्रो जनताको आकाङ्क्षा व्यक्त गर्नुलाई हो। अब त्यहाँनिर अब त्यो पदको आकाङ्क्षीहरू अब धेरै छन्, त्यहाँनिर धेरै खालका चलखेलहरू भइरहेको छ भन्ने हामीले बुझेका छौँ। तर यो देशलाई लोड सेडिङ मुक्त बनाउने भनेको कुलमान घिसिङ नै हो भनेर 3 करोड जनताले बुझेका छन्। यो एकजना मान्छेको मात्रै व्यक्तिगत बुझाइ होइन, यो एउटा साझा बुझाइ नेपालीहरूको साझा बुझाइ छ। त्यसले गर्दाखेरि हाम्रो एउटा आग्रह अनुरोध नेपाल सरकारलाई के छ भने कुलमान घिसिङलाई नै फेरि तपाईँको चाहिँ नै त्यो पदमा कन्टिन्यू दिलाउनुपर्छ। अब यहाँनिर संशोधन गर्नै नसकिने नियम कानुन केही पनि छैनन्, त्यसले गर्दाखेरि मन्त्री परिषदबाट आवश्यक पहल गर्नुपर्छ। यो नेपाली जनता, सारा नेपाली जनताको आवश्यकता, सारा नेपाली जनताको चाहना भावना सम्पूर्ण कुरा भएको कारणले गर्दाखेरि त्यही जनआकाङ्क्षा व्यक्त गर्नलाई र सरकारलाई त्यो सुझाव दिनको लागि चाहिँ हामी आज यहाँ भानुचोकमा स्वतस्फूर्त नागरिक समाजको तर्फबाट उपस्थित भएका छौँ र हामीले अहिले भर्खरै धरना करिब करिब 1.5 घन्टाको धरना कार्यक्रम सिद्ध्याएर अब यो हाम्रो आजको कार्यक्रम समापन भएको छ। कुलमान घिसिङलाई पुनर्वाली गरेन भने त 3 करोड नेपाली जनताले बोलिरहेका छन् अहिले फेसबुकमा, यो विभिन्न लकडाउन के भनेर मात्रै बाहिर बसिरहेको, भित्र बाहिर निस्किन सकेका छैनन्, भोलि गएर सडकमा आइहाल्छन् नि जनता। त्यसले गर्दाखेरि अहिले नै पनि हामी पूर्व सन्ध्यामा पनि गर्नुपर्छ भनेर त्यही भएर हामीले यो गरिरहेछौँ। अब अहिलेको हाम्रो यो चाहिँ नि एउटा शान्तिपूर्ण जनआकाङ्क्षा हामीले व्यक्त गरिरहेछौँ। मैले अघि भनिहालेँ यो कोरोनाको के भन्ने, यो लकडाउन सकडाउन अब यो पनि हो या होइन भन्ने पनि अलिकति फेरि भ्रमपूर्ण कुराहरू नै छन् यहाँनिर। अनि यो अब कोरोनाको लकडाउन लगाइदिने अनि दुनियाँ हल्का तपाईँको चाहिँ नि निर्णयहरू गर्ने जुन एउटा परिपाटी पनि नेपालमा रहिआएको छ त्यसको पनि विरोध गर्छौँ हामी। बहाली गराउनु हुनेछ र कुलमान घिसिङज्यूले जुन नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो यो कार्यलाई चाहिँ उहाँले निरन्तरता दिनुहुनेछ र उहाँले सुरु गर्नुभएका आयोजनाहरूलाई पनि सुसम्पन्न गरेर अहिले प्राधिकरणलाई नाफामा लाने काम धरि उहाँले गर्नुभएको छ। 35 अर्बसम्म घाटा भएको प्राधिकरण चाहिँ अहिले 11 अर्बसम्म चाहिँ नाफामा गएको भन्ने कुराहरू कसको कारणले भयो भन्दाखेरि 3 करोड नेपालीको बुझाइ गलत छैन, त्यो चाहिँ कुलमान घिसिङकै कारणले भएको हो। त्यसले गर्दाखेरि सम्पूर्ण श्रेय उहाँलाई जान्छ र उहाँको लागि हामीले चाहिँ नि कुलमान घिसिङको लागि र कुलमान घिसिङ मार्फत सम्पूर्ण नेपालको विद्युतप्रतिको चाहिँ नि तपाईँको एउटा विद्युत आपूर्तिको जुन निरन्तरता जुन आवश्यकता छ त्यो आवश्यकता चाहिँ निरन्तर चाहिँ नि परिपूर्ति होस् भन्न खातिर चाहिँ त्यो एउटा जनआकाङ्क्षा व्यक्त गर्नलाई हामी भानुचोकमा उपस्थित भएका छौँ। सरकारले त पुनर्नियुक्ति गर्ला जस्तो देखाएको छैन होइन, अब त्यो देखाएको छैन उहाँहरूले होइन, त्यही त भनेको त्यही भएर अब विभिन्न कुराहरू गर्दा हुने एउटै मान्छेलाई फेरि पुनः चाहिँ नि निर्देशक बनाउँदाखेरि हुने भने कुलमान घिसिङलाई चाहिँ एकचोटि कार्यकाल थपिँदै त किन के बिग्रिन्छ त त्यसमा। त्यसले गर्दाखेरि यो चाहिँ अब 3 करोड जनताको आकाङ्क्षा त्यो छ, चाहना त्यो छ र सरकारले त्यो गरेन भने मलाई लाग्छ अब यो खालको जुन उपस्थिति आज हामीले सामान्य कलिङमा यत्रो मान्छे आउनु भएको छ स्वतस्फूर्त, भोलि सबै के अरे धराने मात्रै नभएर विभिन्न ठाउँमा यो भइराखेको छ, सबै नेपाली फेरि भोलि गएर सडकमा आयो भने सरकारलाई पनि गाह्रो होला, किनभने आधार त राज्यका आधार त जनता नै हो होइन,
जनभावना अब हामीले यो पहिलो हाम्रो कार्यक्रम छ अब हामी हेर्छौँ सरकारले अब के गर्छ होइन अब यो कोरोनाको कहर छ कोरोनाको लकडाउनले गर्दाखेरि त्यति सहज त छैन अब उहाँको पुनर्बहाली भएन भने हामी हाम्रो यो प्रदर्शनहरू अलिक बढी हुँदै जान्छ त्यसको अलिकति शैली हामी चेन्ज गर्दै जान्छौँ कुलमान घिसिङले राख्नै पर्छ यो नेपाल सरकारले यो पार्टीको मान्छेहरूले नेताजीहरूले सबैले अब राख्नुपर्छ सबै जनताको माग पनि यही छ नेपाल अधिराज्यभरिको सबै भिडियोहरू पनि मैले हेरिरहेको छु सबैको फेसबुकतिर पनि कुलमान घिसिङलाई नै हामीले राख्नुपर्छ त्यो अठार घन्टा लोड सेडिङमा हामीले गर्मीमा आधामोरो पारेर राख्ने मान्छेहरूलाई राख्नु मिल्दैन त्यस्तो मान्छेहरू अब फेरि त्यसै गर्छ भ्रष्टाचार गर्छ सोलरहरू इन्भर्टरहरू मोमबत्तीहरूतिर लाग्छ हामीलाई किन चाहियो सोलर इन्भर्टरहरू हामीलाई बिजुली रात दिन दियो चौबिसै घन्टा हामीलाई बिजुली दियो भने हामीलाई किन चाहिन्छ खर्च मान्छेलाई कति कति लाख लाखको खर्च आयो पहिला पनि दिएको दिएकै गर्छ उसलाई नियुक्ति मनोनित नगरेसम्म उसलाई दिनुपर्छ उसलाई मनोनित गर्नुपर्छ उसले ताकेको कामहरू उसले थालेको कामहरू पुरा गर्नुपर्छ नराखेमा अब गर्नुपर्छ नि त्यही कगजको ढाड भाँच्नुपर्छ कगजको करङ सेकाउनुपर्छ हुन्छ मन्त्री तन्त्री नेताको भाँच्नुपर्छ कि कुन कुन त्यो सोलरवालाहरूको भाँच्नुपर्छ कि त्यो 18 घन्टे लोड सेडिङ पार्नेको चाहिँ भाँच्नुपर्छ करङ होइन कुलमान घिसिङलाई चाहिँ नियुक्ति गर्नुपर्छ भनेर हामी धरानवासीले चाहिँ आज यसरी चाहिँ जमघट भएको छौँ यो चाहिँ नेपाल सरकार केपी शर्मा ओली प्रधानमन्त्रीले बुझिदिनु पर्यो यो 77 जिल्लाको जनताको आवाज हो यो धरानको जनताको आवाज मात्रै नसम्झिदिनु दिनु होला यो 24 घन्टा 22 घन्टा लाइन जाँदा हामीलाई कति पीडा परेको छ उहाँहरूले त राम्रोसँगले इन्भर्टर सोलर हर कुराको परमात्मामा बसेर बत्तीको अँधेरो ज्ञानै थाहा छैन उहाँलाई हामी पढ्नेलाई थाहा छ त्यसले गर्दा यो चाहिँ कुलमान घिसिङलाई नै नियुक्ति गर्नुपर्छ कुलमान घिसिङले मात्रै यो काम गर्नु सक्छ अरू अन्य व्यक्तिलाई राख्यो भने भ्रष्टाचार मात्रै हुन्छ बत्ती कहिले पनि आउँदैन Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.